जस्तो कि यो बजेट बनाउने बेलामा फाइनेन्स मिनिस्टरकै 100% कन्ट्रोल हुन्छ कि त्यसमा रेस्पोन्सिबिलिटी र कन्ट्रोल कि मल्टिपल सोर्सेसबाट हेल्प आउँछ लार्जली अर्थमन्त्री के हुन्छ लास्टमा फाइनलाइज गर्ने फाइनेन्स मिनिस्टर उसैले हो ओके यसमा कस्तो हुन्छ भने खास गरी अरू कुरा त खुला कुरा छन् खुला कुरा त सबैले सल्लाह दिन सक्छन् जस्तो कृषिमा चाहिँ अनुदान बढाइदिनु पऱ्यो फलाना गर्नु पऱ्यो यो त कुनै गोप्य कुरा त भएन त्यो खुलै कुरा भयो त्यसमा विभिन्न सजेसन लिने कुरा पनि हुन्छ सजेसन लिनु पनि पर्छ होइन समस्या यो विभिन्न मन्त्रालयसँग सम्बन्धित हुन्छ नि त यो काम तर अर्थ मन्त्रालयले बजेट बनाइदिइरहेको हुन्छ अर्को मन्त्रालयको पनि त बनाउने त उही हो त्यस कारणले अरूको सुझावहरू खुलै सुझावहरू लिन्छ मन्त्रीसँग पनि लिन्छ सचिवहरूसँग पनि लिन्छ पब्लिकसँग पनि लिन्छ सरकारवाला संस्थाहरूसँग पनि लिन्छ त्यो तर ट्याक्सको दर रेटको सन्दर्भ जे छ त्यो कुरा चाहिँ अर्थमन्त्रीकै 100% जिम्मेवारी उसको हुन्छ इभेन उसले प्रधानमन्त्रीलाई पनि बताउँदैन बताउनु आवश्यक पनि हुँदैन किन त्यो कुरा लिक भयो सार्वजनिक भयो भने यसको जवाफदेही अर्थमन्त्रीको टाउकोमा जान्छ त्यस कारणले यो उसको सोल राइट हो एक प्रकारको भने एकाधिकार जस्तै हो जस्तो बजेट बनाउनुभन्दा एक दिन अगाडि अर्थ मन्त्रालयका सबै चाबी ढोकाहरू सबै बन्द हुन्छ त्यहाँ कसैलाई प्रवेश हुँदैन इभेन अरू मन्त्रालयको मन्त्री पनि आउनु पाउँदैन त्यो सबै लक हुन्छ र त्यो दिन कर्मचारीहरूको सबै मोबाइल खोसेर एक ठाउँ राखिन्छ अर्थमन्त्रीसँग मात्रै मोबाइल हुन्छ अनि बिहानदेखि त्यो छलफल गर्दै गर्दै त्योभन्दा अगाडिदेखि छलफल हुन्छ तर मुख्य चाहिँ त्यो दिन बिहानदेखि छलफल गरेर राति करिब 12 बजे 1 बजेसम्ममा ब्रिफिङ जस्तो होइन न त्यो सबै कुन बढाउने कुन घटाउने त्यो सबै पुरा टुङ्गो लाग्छ ओके त्यो टुङ्गो लागेपछि लास्टमा कानुन मन्त्रालयको सचिवलाई पनि बोलाइराखेको हुन्छ उसलाई सही गरेर अर्थ सचिवले सही गरेर अनि अर्थमन्त्रीले साइन गरेपछि त्यो कानुन हुन्छ नेक्स्ट डे प्रेजेन्ट गर्नु होइनलाई सिलबन्दी हुन्छ त्यहाँ त्यो सिलबन्दी प्याक गरेपछि त्यो सिलबन्दी सहित भोलिपल्ट बजेटको लागि चाहिँ पहिला क्याबिनेट बैठकमा जान्छ क्याबिनेटमा जेनरल मात्रै ब्रिफिङ गर्छ कुनै ट्याक्सको बारेमा गर्दैन अनि क्याबिनेटको एप्रुभल लिएर ऊ संसदमा जान्छ र त्यहाँ सुनाउँछ अनि त्यो दिनभरि चाहिँ त्यो बजेट आउने दिन सबै कार्यालयहरू बन्द हुन्छ ट्याक्स अफिसहरू भन्सार अफिसहरू जब मन्त्रीले यता चाहिँ पोडियममा उभिएर बोल्न थाल्छ बजेट स्पिच अनि बल्ल त्यो खुल्छ र सिल खोलेर अनि नयाँ दर रेटमा चाहिँ ट्याक्स उठाउन थाल्छ इमिडिएटली नै इमिडिएट त्योभन्दा अगाडि अघिल्लो दर रेटको चाहिँ कार्यान्वयन हुँदैन त्यो दिन अनि जब उसले चाहिँ पढि भ्याउँछ या पढ्न सुरु गर्छ अनि त्यो सिलबन्दी खोलेर नयाँ ट्याक्स रेटमा चाहिँ कारोबार सुरु हुन्छ जो अघिल्लो दिन त्यो बनाउनको लागि संलग्न भएको कर्मचारी नै छ भने पनि ऊ त्यहाँ त्यो त्यो दिन त्यसरी बन्द हुन्छ र एकैचोटि मन्त्रीले बोलेपछि अनि सुरु हुन्छ भनेपछि त्यति गोपनीयता राखिएको हुन्छ किनभने त्यो बिचमा त्यो खुल्यो भने कैयौँले होल्डिङ गरिदिन सक्छन् कसैले चाहिँ आफ्नो सामान बेचिदिन सक्छन् कोही थुपार्न सक्छन् कोही बेच्न सक्छन् त्यस कारणले त्यो कुरा मेन्टेन गर्ने काम गरिएको हुन्छ त्यो मन्त्रीकै जिम्मेवारी हुन्छ अर्थमन्त्रीकै जिम्मेवारी हुन्छ सो यो त एकदमै स्ट्रिक्ट एन्ड आइसोलेटेड प्रोसेस हुने रहेछ 24 आवर्स अगाडि 24-48 आवर्स अगाडिदेखि नै भन्नु न सो यसपालि जुन कन्फ्लिक्ट आएको थियो एउटा फाइनेन्स मिनिस्ट्रीसँग रिलेटेड त्यो कारणले यत्रो इस्यु भएको रहेछ किनभने जेनरल पब्लिक मैले बुझ्दाखेरि त के भयो र जस्तो भएको थियो कि मलाई थाहा नै थिएन यत्रो प्रोसेस हुन्छ जहाँ चाहिँ फोन सोन सबै कर्मचारीको बन्द हुने लकडाउन रहेछ अनि त्यही त अब यस्तो यो जस्तो मान्नुहोस् न किन यसो गर्नुपर्छ भनेर तपाईँलाई म बताउँ तपाईँ चाहिँ कुनै एउटा वस्तुको मोबाइल बेच्नुहुन्छ होइन अब मोबाइल बेचिरहनु भएको मानिस हुनुहुन्छ तपाईँलाई के जानकारी भने भोलि मोबाइलको चाहिँ भन्सार चाहिँ बढ्नेवाला छ तपाईँले अघिल्लो दिन भन्सारको मूल्य चाहिँ बढेपछि तपाईँको मोबाइलको दाम बढ्यो कि बढेन तपाईँले $100 ल्याउनु भएको छ भने अब ट्याक्स बढ्ने बित्तिकै $120 भयो मानौँ एकछिनको लागि त्यसको दर रेट नै भने तपाईँले त 100 किने त 20 त यसै नाफा गर्नुभयो नि उसले होल्ड गरेर बसिदिन्छ भनेर होल्ड गरेर बस्ने बित्तिकै नाफा भएन हो या तपाईँलाई यो जानकारी भयो भने अरूबाट ल्याएर चाहिँ तपाईँ स्टोरमा चाहिँ थुपारेर राख्नु सक्नुहोला
तपाईँसँग पैसा छ भने अनि रातारात तपाईँ धनी हुनुहुन्न अरू थो जो थाहा पाउँदैन उसले के गर्छ उसलाई थाहा भएन थाहा पाउनेले त्यो काम गर्न सकि सक्दैन यो नहोस् भन्नको लागि नै त्यस्तो चाहिँ तरिकाहरू अब चाहिँ प्रयोग गरिएको हुन्छ